हेलो एभ्रिवान। हामी चाहिँ क्लास 10 को च्याप्टर 3 साइन्सको इनर्जी भन्ने च्याप्टर स्टडी गरिरहेको थियौँ। अब इनर्जी भन्ने च्याप्टरमा आज चाहिँ हामीले फजिल फ्युल्सहरूको बारे स्टडी गर्न गइरहेका छौँ। सो फजिल फ्युल्सहरू भनेको के हो र यो कहाँ युज हुन्छ, त्यसै गरी यो बन्छ कसरी भन्ने कुराहरू हामी स्टडी गर्न गइरहेका छौँ। र फजिल फ्युल्सहरू भित्र रहने केही कोल र पेट्रोलियम भन्ने कुराहरूले हामी कसरी युज गर्छौँ, कसरी बन्छ, त्यो एउटा सर्ट डिस्क्रिप्सनमा हामी हेर्छौँ। सो फजिल फ्युल्स भनेको त मेनली के हुन्छ त प्लान्ट्स एन्ड एनिमल्स आउँछ। प्लान्ट्स एन्ड एनिमल्सबाट आउने फ्युल हो, ठिक छ। फजिल भनेपछि के भन्छ त भन्दाखेरि सपोज हामीले के थाहा छ, पहिले धेरै समय अगाडि लङ टाइम एगो भन्छ नि स्टोरीमा। सो फजिलहरू भनेको चाहिँ एकदमै पहिले पुरातात्विक समय भनौँ, जति बेला मान्छेहरूको उत्पत्ति भएको थिएन त्यो बेलामा के थियो त डाइनोसरहरू थिए। त्यो समयमा डाइनोसर जस्तै अब त्यत्रै ठुल्ठुला रुखहरू थिए, अरू विभिन्न प्रकारका जनावरहरू थिए, विभिन्न प्रकारका बोट बिरुवाहरू थिए। के हुन्थ्यो त भन्दा सपोज कुनै एउटा डाइनोसर चाहिँ मर्यो अरे, होइन। सो सपोज गरौँ कुनै एउटा डाइनोसर चाहिँ के भयो अरे, कसरी मर्यो त खोलामा खसेर मर्यो अरे, होइन। खोलामा खसेर जब उसको ज्यान गयो तब सपोज ऊ झर्दै झर्दै के भयो त खोलाको सबसे तल्लो तला, सपोज यो खोला भयो भने बाल्टिन जस्तो बनाए, सपोज यो खोलाको सबसे तल्लो तला भयो भने, लोवर सर्फेस भयो भने के हुन्छ त यहाँ त स्यान्ड हुन्छ र आदि इत्यादि कुराहरू हुन्छ। अब तिनीहरू त ठ्याक्कै अब एकदम वाटरभन्दा हेभी हुन्छन्, त्यसैले यहाँसम्म पुग्यो। अब खोला त आफ्नै रफ्तारमा चलिरहेको हुन्छ, होइन। आफ्नै रफ्तारमा यताउति दौडिरहेको हुन्छ, माछाहरू पौडी खेलिरहेको हुन्छन्, अरू कचाकुचु कुराहरू आइरहेको हुन्छन्। के हुनसक्छ त भन्दाखेरि बिस्तारै समय जाँदाखेरि त्यो खोलाको मुनि है, मैले चाहिँ एउटा सर्टेन इक्जाम्पल लिइरहेको छु। अरू धेरै तरिकाले फजिलहरू आउन सक्छन्, तर एउटा सर्टेन इक्जाम्पल हो, राम्रो इक्जाम्पल पनि छ, ठ्याक्कै हामीले बुझ्न खोजेको कुरा बुझिन्छ। सो के हुन्छ भने त्यहाँको जुन स्यान्ड छ त्यो स्यान्डभित्र चाहिँ हाम्रो सबै चाहिँ डाइनोसर भयो अरे, है। डाइनोसर अलि राम्रै कलरको डाइनोसर, यो डाइनोसर भयो अरे। बिस्तारै यो खोलाले के गर्न सक्छ त, खोलाको बालुवाले पुर्दै लान सक्छ, यसरी पुर्दै उसले लान सक्छ र खोलाको अलि भित्र जान सक्छ। के हुन्छ त खोलाले के दिन्छ त यसलाई मुनि यसरी प्रेसर दिइरहेको हुन्छ, दबाइरहेको हुन्छ माथिबाट, होइन। दबाइरहेको हुन्छ। त्यसै गरी यहाँनिर अक्सिजन पुगिरहेको हुँदैन, होइन। अक्सिजन पुग्यो भने के हुन्छ भन्दाखेरि त्यो कुहिन सक्छ, होइन। अक्सिजन पुग्यो भने के हुन्छ त त्यो कुहिन सक्छ, है। सो अक्सिजनै पुगेन भने के हुन्छ त नकुहिन पनि सक्छ, कुहिने भएन, कस्तो नकुहिन सक्छ होइन, नकुहिने भएन। सो नकुहिएपछि के भयो त भन्दा त्यो बिस्तारै प्रेसरको कारण के हुन्छ त दबिँदै जति दबिँदै जान्छ त्यति दह्रो हुँदै जान्छ, ठिक छ। हार्ड हुँदै जान सक्छ र यो एकदम लामो प्रोसेस हो, 2 दिनमा हुने होइन, हजारौँ लाखौँ वर्ष लाग्छ यसको लागि। सो हजारौँ लाखौँ वर्षपछि के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ अब अक्सिजन पनि पुग्न सकेका छैन, होइन। र यसरी नै त के हुन्छ त दह्रो हुँदै जान्छ र यहाँनिर के हुन्छ एकदम हाई टेम्परेचर एन्ड प्रेसर बढ्दै जान्छ। एकदम तल त के हुन्छ त हाई टेम्परेचर एन्ड प्रेसर हुन्छ, होइन। हाई टेम्परेचर एन्ड प्रेसर। सो हाई टेम्परेचर एन्ड प्रेसर भएपछि के हुन्छ त यिनीहरू चाहिँ डिकम्पोज हुन्छ। डिकम्पोज भनेको पनि एक तरिकाले कुहिनु नै हो, तर कस्तो त अक्सिजन बिना कुहिरहेछन्। सो अक्सिजन बिना कुहिँदा चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ कोल र पेट्रोलियम भन्न जान्छन्, है। अरू बेला कुहिएर यसको डिटेल प्रोसेस बुझ्न अलिक धेरै लामो कुरा छ। सो यति बुझ्नुहोस् कि त्यो भित्रको जुन उसको मासु छ, हाड छ, त्यो कुहिँदै हाडलाई कुहिन चाहिँ एकदम समय लाग्छ, बोन्सलाई चाहिँ कुहिन समय लाग्छ। तर मासु चाहिँ के हुन्छ त बिस्तारै लामो समयपछि त्यसले एउटा के को रूप लिन्छ भन्दा कोल एन्ड पेट्रोलियम। रुख बिरुवाहरूमा पनि त्यही हो, त्यसरी नै के हुन्छ त कुहिन सक्दैनन् र बिस्तारै के हुन्छ त्यो कोल एन्ड पेट्रोलियममा चेन्ज हुँदै जान्छन्, ठिक छ। अब यो भयो एउटा सर्ट इन इन्ट्रोडक्सन। अब कोल कसरी बन्छ,
त्यो कुरा हेरौँ। कोल भनेको चाहिँ एउटा नन रिन्युएबल रिसोर्सेस हो। नन रिन्युएबल भनेको यसलाई फेरि प्रड्युस गरेको गर्न सकिँदैन। नन रिन्युएबल भयो र कहाँ फाइन हुन्छ त भन्दा माइन्सहरूमा भेटिन्छ। ठिक छ, माइन्सहरू भनेको हामी मैले भने नि समुद्र अथवा कुनै खोलाको एकदम डेप्थमा। सो कोल भनेको चाहिँ के हुन्छ त जमिनमै हामीले जुन अहिले जमिन देखिरहेको छौँ त्यो पहिले सबै पानीले भरेको थियो होइन। भरेको हुन पनि सक्छ नहुन पनि सक्छ, तर मोस्टली चाहिँ पानीले भरेको थियो। र त्यहाँको माइन्सको एकदमै तल तल के हुन सक्छ त यो कोल्सहरू चाहिँ भेटिन्छ। ठिक छ, सर्फेस अफ अर्थमा। र यो यिनीहरूलाई चाहिँ माइनिङको प्रोसेसबाट निकाल्न सकिन्छ। अब कोल्सहरूको विभिन्न फर्महरू हुन्छ, जस्तै लिग्नाइट, सब बिटुमिनस भनेर हुन्छ। जस्ट नेमहरू हो, तपाईँलाई सर्च गर्न मन लाग्यो भने लेख्नु होला, नभए त्यति साह्रो चाहिँदैन। तपाईँलाई बुझ्न मन लाग्यो भने पनि मलाई भन्न सक्नुहुन्छ। त्यसै गरी बिटुमिनस भनेर हुन्छ, MOUS। यसलाई चाहिँ के भन्छ त सफ्ट कोल भनेर पनि भन्छ। अर्को भनेको चाहिँ एन्थ्रासाइट भनेर हुन्छ, ANTHRACIT। यसलाई के भन्छ त हार्ड कोल भनेर भन्छ। अब यिनीहरू चाहिँ आफ्नो केमा डिफाइन हुन्छन् भन्दाखेरि कार्बन कन्टेन्ट। के कुरा हो भन्दाखेरि कुनै पनि अर्गानिजम लिभिङ छ भने के बुझ्नुपर्छ भने त्यसमा चाहिँ कार्बन छँदैछ। ठिक छ, कुनै पनि लिभिङ अर्गानिजममा जहिले पनि हुन्छ कार्बनले भिजेको हुनुपर्छ, उसमा कार्बन प्रेजेन्ट हुनु नै पर्छ। सो यिनीहरूमा के हुन्छ त भन्दा कुनमा कार्बन धेरै छ अथवा कुनमा थोरै छ भन्ने कुराले डिफर पार्ने रहेछ। भोलाटाइल म्याटर, भोलाटाइल म्याटर भनेको कस्तो त भन्दाखेरि सपोज हामीले पढिरहेको हुन्छौँ कि कुनै कुरालाई सुरुमा सपोज सोलिड छ अरे, सोलिड सुरुमा लिक्विडमा चेन्ज हुन्छ, त्यसपछि के हुन्छ ग्यास बन्छ। तर कुनै कुनै यस्तो सोलिडहरू पनि हुन्छन् जुन चाहिँ लिक्विड नभई सिधै ग्यासमा कन्भर्ट हुन्छन्। ठिक छ, के हुँदो रहेछ त सोलिड चाहिँ लिक्विड नभई सिधै ग्यासमा कन्भर्ट हुन्छ, त्यस्तोलाई चाहिँ भोलाटाइल भन्छ। जस्तै तपाईँले कपुरहरू देख्नु भएको छ होला, क्याम्फोर भन्छ। क्याम्फोरलाई चाहिँ तपाईँले आगोमा तताउनु भयो भने त्यो सिधै के हुन्छ त सोलिड हुन्छ नि सुरुमा, सोलिड सुरुमा हुन्छ सिधै केमा चेन्ज हुन्छ ग्यासमा चेन्ज हुन्छ। सो त्यो एउटा भोलाटाइल म्याटर होइन। एन्ड मोइस्चर कन्टेन्ट, मोइस्चर भनेको त्यसमा पानी कति प्रेजेन्ट छ त भन्ने कुराले पनि के गर्छ फरक पारिरहेको हुन्छ है। अब नेपालमा त त्यति धेरै प्रेजेन्ट हुँदैन र एकदम हाई क्वालिटी कोल भनेको चाहिँ एन्थ्रासाइटहरू जो हार्ड कोल हुन्छ, जति हार्ड भयो त्यति राम्रो भनेर भनिन्छ। र हार्ड प्रकारको कोलहरू चाहिँ नेपालमा त्यति भेटिँदैन। दाङमा चाहिँ अलिअलि यो लिग्नाइट भन्ने भेटिन्छ, तर यो एन्थ्रासाइटहरू भन्ने चाहिँ भेटिँदैन। र यो कोलहरू चाहिँ के हुन्छ त एकदम धेरै ठाउँमा युज भइरहेको हुन्छ। ठिक छ, कोल चाहिँ जेनरली इन्डस्ट्रिजहरूमा होइन, इन्डस्ट्रिजहरूमा फ्युलको रूपमा, त्यसै गरी ट्रेन्सहरूमा होइन, त्यसै गरी कुकिङको लागि, हिटिङको लागि, स्टिम इन्जिन्सको लागि, स्टिम इन्जिन्समा स्टिम प्रड्युस गर्नको लागि के गर्नुपर्छ त स्टिम त तताउनु पर्यो। स्टिम तताउने सबसे राम्रो सोर्स भनेको चाहिँ कोल हुन्छ, किनभने कोल भनेको धेरै समयसम्म बलिराख्न सक्छ, त्यसलाई पुरै बलेन भने फेरि रियुजहरू पनि गर्न सकिन्छ। त्यसै गरी यो मेटल इन्डस्ट्रिजहरूमा, इन्डस्ट्रिज भनेपछि अब यही कुरा आयो, कस्तो कस्तो इन्डस्ट्रिजमा युज हुन्छ त भन्दा मेटल इन्डस्ट्रिज, त्यसै गरी ब्रिक इन्डस्ट्रिजहरूमा, त्यसै गरी सिमेन्ट इन्डस्ट्रिजहरूमा, सिमेन्ट फ्याक्ट्रिज, सिमेन्ट इन्डस्ट्रिजहरूमा युज भइरहेको हुन्छ यो। त्यसै गरी ड्रग्सहरू बनाउन होइन, फर्टिलाइजर्सहरू बनाउन, त्यसै गरी एक्सप्लोसिभ्सहरू, एक्सप्लोसिभ्स भनेको जुन पड्किने वस्तुहरू हुन्छ नि त्यस्तो बनाउन पनि कोलको युज भइरहेको हुन्छ। सो हामीले यहाँनिर याद गर्नु भनेको कोल भनेको एउटा नन रिन्युएबल रिसोर्सेस हो। यो चाहिँ माइन्सबाट निकालिन्छ र कुन प्रोसेसले भन्दा माइनिङको प्रोसेसले निकालिन्छ। यो चाहिँ चार प्रकारको जेनरली हुन्छन्, लिग्नाइट, सब बिटुमिनस र एन्थ्रासाइट। जेनरली नेपालमा लिग्नाइट भन्ने पाइन्छ र एन्थ्रासाइट जस्तो हाई क्वालिटी कोलहरू पाइँदैन। र यो चाहिँ मेटल, ब्रिक, सिमेन्ट इन्डस्ट्रिजहरू, ट्रेनहरूमा, कुकिङमा, हिटिङमा, स्टिम इन्जिन्सहरूमा, ड्रग्स बनाउन, फर्टिलाइजर्स बनाउन, एक्सप्लोसिभ्स बनाउन चाहिँ युज भइरहेको हुन्छ। सो हामीले एउटा कोल भनेर पढ्यौँ। त्यसै गरी अर्को के छ त पेट्रोलियम भनेर छ, पेट्रोलियम भनेर छ। सो अब पेट्रोलियम भनेको चाहिँ
के हुन सक्छ त पेट्रोलियम भन्दाखेरि पेट्रोलियममा के गर्छ पेट्रोल और ग्यासोलिन पनि भन्छ यसलाई जुन हामी पेट्रोल युज गर्छौं यसलाई डिजेल पनि भन्छ डिजेल पेट्रोलियमबाट यो सबै निक्लिन सक्छ भन्न खोजे हो पेट्रोल डिजेल केरोसिन त्यसैगरी एस्फाल्ट गेम होइन है एस्फाल्ट आउन चाहिँ त्यहीबाट डेराइभ भएको प्याराफिन लुब्रिकेटिङ ओइल हाम्रो मोबिलहरु हुन्छ नि मोबिलहरु यो यहीँबाट आउने लुब्रिकेटिङ ओइल त्यसैगरी पेट्रोलियम ग्यासहरु चाहिँ एक्सेट्रामा चाहिँ जेनरली यिनीहरुलाई पेट्रोलियम भनेर हुन्छ सो यो सबै जुन हामीले युज गरेर हुन्छौं पेट्रोल डिजेल केरोसिन एस्फाल्ट प्याराफिन लुब्रिकेटिङ ओइल्सहरु पेट्रोलियम ग्यासहरु यो सबको कलेक्सनलाई चाहिँ के भन्छ त पेट्रोलियम भन्छ है अब क्रूड ओइल और मिनरल ओइल ठीक छ क्रूड ओइल और मिनरल ओइल भनेको चाहिँ के हुन्छ त यसको मेन सोर्स हो के हुन्छ भने ढुङ्गाहरुको बीचमा चाहिँ हैन जब जनावरहरु सपोज डेथ भयो हैन जनावरहरु डेथ भयो र यिनीहरु चाहिँ दुईटा ढुङ्गाको बीचमा पिसिन गए अरे ढुङ्गाको बीचमा पिसिदा के हुन्छ त त्यहाँनेर एकदमै हाई टेम्परेचर एकदम हाई प्रेसरको कारण के हुन्छ भने दुईटा ढुङ्गा छ यहाँनेर दुईटा जनावरहरु चाहिँ पिसिन गयो भने के हुन्छ भने सपोज यो ढुङ्गालाई पनि यताबाट ठेलिरहेका छौं हैन अब के हुन्छ त यहाँनेर अक्सिजनहरु केही पनि आउन सक्दैन र यसरी पिसिदै जाँदा के हुन्छ त यहाँनेर विभिन्न साल्ट्सहरुसँग रक मटेरियल्स वाटरहरुसँग चाहिँ मिक्स हुन जान्छ र त्यहाँबाट के आउँछ तरल पदार्थ आउन सक्छ त्यो चाहिँ के हो त पेट्रोलियम भनेर भन्न सकिन्छ सो पेट्रोलियम भन्दा माथि चाहिँ के हुन्छ त भन्दाखेरि नेचुरल ग्यासहरु हुन्छ ठीक छ नेचुरल ग्यासहरु चाहिँ पेट्रोलियम भन्दा अलिकति माथि हुन्छ सो हामीले के बुझ्न सक्छौं त भन्दा नेचुरल ग्यासहरु आफै एकदम अर्थको तल हुन्छन् भनेपछि यो पेट्रोलियम त अझै तल हुने रहेछ कति तल फर्म हुने रहेछ सो पेट्रोलियम निकाल्नको लागि तपाईले देख्नुहुन्छ कि समुद्रमा ठुलठुलो बनाइरा हुन्छ नि समुद्रमा ठुलठुलो स्ट्रक्चर बनाएर के गर्छ त भन्दा समुद्रको सतह भयो र यो समुद्रको सरफेस भयो जुनमा समुद्र लाई गरिरहेछ यहाँबाट होल ड्रिल गर्छ यसरी होल ड्रिल गर्छ र तलबाट चाहिँ के गर्छ त भन्दा हाम्रो यो पेट्रोलियमहरु चाहिँ निकाल्ने गर्छ है कसरी निकाल्ने रहेछ त ड्रिलिङ लार्ज होल्स इन अर्थ क्रस्ट ठीक छ अर्थ क्रस्टमा एकदमै ठुलठुलो होलहरु ड्रिल गरेर चाहिँ के गर्छ त यो पेट्रोलियमहरु चाहिँ निकाल्ने गर्छ र पेट्रोलियम आफैमा इम्प्योर हुन्छ यसलाई रिफाइन गर्छ ठीक छ रिफाइन्ड गर्छ र रिफाइन्ड गरेपछि त्यहाँबाट के निक्लिन्छ त भन्दा केरोसिन डिजेलहरु चाहिँ निक्लिने गर्छ र एलोङ विथ रेजिडुअल ओइलहरु निक्लिन्छ अब रेजिडुअल यो केरोसिन डिजेल पेट्रोल भनेको चाहिँ के हो त भन्दाखेरि एकदम प्योरहरु हुन् पेट्रोल डिजेल केरोसिन भनेको चाहिँ लगभग प्योर हो र यिनीहरुलाई गरिसकेपछि यहाँबाट अरु मटेरियलहरु रेजिडुअल ओइलहरु अझै पनि रहन्छ र यो रेजिडुअल ओइलहरु चाहिँ लुब्रिकेटिङ ओइलहरु बनाउन जेनरली युज भइरा हुन्छ त्यसैगरी कार्बन ब्ल्याकहरु पनि यहाँबाट निक्लिन्छन् कार्बन ब्ल्याकले चाहिँ के गर्छ त भन्दा टायरहरु बनाउन ठीक छ टायरहरु बनाउन युज हुन्छ रबर इन्डस्ट्रीमा त्यसैगरी हाइड्रोजन बनाउन हाइड्रोजन H2 हुन्छ नि H2 चाहिँ सजिलै निक्लिन्छ फर्टिलाइजर इन्डस्ट्रीजहरुमा के हुन्छ त H2 को जरुरत हुन्छ र H2 निकाल्नको लागि यो कार्बन ब्ल्याकबाट सजिलै हाइड्रोजनहरु निक्लिन सक्छ अब यिनीहरुको कामहरु के भयो त रन हेभी भेहिकल्स एन्ड अटोमोबाइल्सहरु कुदाउनको लागि चाहिँ के चाहिने रहेछ त भन्दा हाम्रो पेट्रोलियमहरु चाहिने रहेछ त्यसैगरी डोमेस्टिक पर्पजेसहरुको लागि पनि चाहिन्छ अझै पनि कति ठाउँमा केरोसिन युज गरेर चाहिँ मान्छेले खाना पकाइरहेछन् हैन अब एरोप्लेन्सहरुमा प्योर केरोसिन युज हुन्छ एरोप्लेन्सहरुमा चाहिँ प्योर केरोसिनहरु युज भइरा हुन्छ PURE प्योर केरोसिनहरु जेनरली युज भइरा हुन्छ अब प्याराफिन भन्ने सब्स्टेन्स चाहिँ प्याराफिन चाहिँ के युज हुन्छ क्यान्डल्सहरुको लागि अनि जुत्ता पोलिसको लागि बुट पोलिस
व्याक्सहरूको लागि जेनरली युज भइरहेको हुन्छ। लुब्रिकेटिङ ओइल्सहरू के को लागि युज भइरहेको हुन्छ त भन्दा मोबिलको रूपमा युज भइरहेको हुन्छ। सो यो कुराहरू चाहिँ हाम्रो के को भयो त भन्दा पेट्रोलियमहरूको भयो। फेरि एकचोटि रिभिजन के को गरौँ त भन्दा पेट्रोलियमको। पेट्रोलियम भनेको चाहिँ के हो त कलेक्सन हो एउटा। यहाँभित्र के पर्छ पेट्रोल, डिजेल, केरोसिन, एस्फाल्ट, प्याराफिन, लुब्रिकेटिङ ओइल, पेट्रोलियम ग्यासहरू बन्छ। यो चाहिँ क्रुड ओइल अर मिनरल ओइलबाट मेन सोर्स हो र के हुन्छ भन्दा एकदमै अर्थ सर्फेसको तल हुन्छ। योभन्दा माथि नेचुरल ग्यासहरू हुन्छ। यो चाहिँ कसरी बन्ने रहेछ दुईटा ढुङ्गा बीच प्लान्ट्स अथवा एनिमल्स पिसियो भने के हुन्छ त भन्दा त्यहाँ चाहिँ पछि लामो समयपछि लिक्विड सब्सटेन्सहरू जम्मा हुने रहेछन् र त्यो चाहिँ ड्रिल गरेर लार्ज होल ड्रिल गरेर के हुन्छ त अर्थ क्रस्टबाट निकाल्छ। यसलाई रिफाइन गर्छ। रिफाइन गरेर सबसे प्योर भनेको के हुन्छ केरोसिन डिजेलहरू प्योर हुन्छ। अनि यहाँबाट अर्को रेजिडुअल ओइल निक्लिन्छ। प्योर भइसकेपछि जुन रहन्छ त्यो भनेको रेजिडुअल ओइल। यो रेजिडुअल ओइलमा चाहिँ के बन्छ त भन्दा अब प्याराफिन, लुब्रिकेटिङ ओइलहरू इत्यादि कुराहरू बनाउन सकिन्छ र कार्बन ब्ल्याक पनि निक्लिन्छ। त्यहाँबाट टायरहरू बन्छ र हाइड्रोजन आउँछ कार्बन ब्ल्याकबाट फर्टिलाइजर इन्डस्ट्रिजको लागि। अनि पेट्रोलियमको युज कहाँ हुन्छ त हेभी भेहिकल्सहरू चलाउन, डोमेस्टिक पर्पजेसको लागि युज हुन्छ। प्योर केरोसिन चाहिँ एरोप्लेनहरू उडाउने युज हुन्छ। प्याराफिन भनेको के हुन्छ क्यान्डल, बुट पोलिस, व्याक्सहरू बनाउन युज भइरहेको हुन्छ। सो हामीले यहाँनिर के पढ्यौँ त भन्दा नन रिन्युएबल सोर्सेस अफ एनर्जी जुन चाहिँ के हो त पेट्रोलियम र फोसिल फ्युल्सहरूको बारेमा स्टडी गऱ्यौँ। सो यहीँनिर अब थोरै हामीले सायद हाइड्रो पावरको बारे पनि स्टडी गर्न सक्छौँ। सो हाइड्रो पावरको बारे पनि थोरै स्टडी गरौँ न त है। हाइड्रो पावर और हाइड्रो इलेक्ट्रिक इनर्जी, हाइड्रो इलेक्ट्रिक इनर्जी भनेर हुन्छ। सो हाइड्रो पावर र हाइड्रो इलेक्ट्रिक इनर्जी भनेको चाहिँ कसरी त फास्ट फ्लोइङ वाटरबाट प्रोड्युस गर्छ। ठिक छ, फास्ट फ्लोइङ वाटरबाट प्रोड्युस गर्ने इनर्जी हुन्छ जसले चाहिँ के गर्छ त कि माथिबाट ठेलेर टर्बाइनहरूलाई चाहिँ हल्लाउने काम गर्छ। टर्बाइनहरूलाई हल्लाउने भन्दा नि घुमाउने काम गर्छ र त्यहाँबाट हामीले युज गर्छौँ। जेनरली हामीले हाइड्रो पावर चाहिँ घट्टहरू चलाउन ठुल्ठुलो घट्टहरू हामीले हेरेका छौँ कि नै घट्टहरू चलाउन। घट्टहरू भनेको जुन त पिस्न युज भइरहेको हुन्छ नि। अब धेरै कुराहरू पिस्नु पर्यो त एकैचोटि हातैले त सानोमा पिस्दा त दुख्छ। सो त्यति बेला घट्टहरू युज गर्थे। घट्टहरू चाहिँ यो पानीको बहावबाट चाहिँ घट्टहरू युज गर्थे। पानीको बहाव त कहिले पनि सकिँदैन। सपोज हामीसँग कस्तो भन्दाखेरि एनुअल रिभर भनेर भन्छ नि सुक्दै नसुक्ने हो त्यस्तो खालको खोलामा चाहिँ घट्टहरू सेट गरेर के गर्न सकिन्थ्यो त भन्दा त्योसँग टर्बाइन चलाउने, टर्बाइन चलाएर विभिन्न मेसिनहरू चाहिँ चलाउन सकिन्थ्यो है। अब घट्टहरू जेनरली हिल्ली एरियाजहरूतिर युज भइरहेको हुन्छ। अब जेनरली हाइड्रो पावर प्रोजेक्टमा कस्तो हुन्छ त भन्दाखेरि एउटा वाटर इन्टेक भनेर हुन्छ। वाटर इन्टेकले के गर्छ त भन्दा पानी लिन्छ है। यो वाटर इन्टेक भयो अरे। अब रिजर्भोयर भनेर हुन्छ। रिजर्भोयरमा के भयो त पानी स्टोर हुन्छ। रिजर्भोयर हुँदै यहाँनिर अब ड्याम हुँदै ड्यामले चाहिँ के गर्छ त यतापट्टि ड्याम हुन्छ। ड्यामले यो पानीलाई यता जान दिइरहेको हुँदैन होइन, पानीलाई स्टोर गरेर राखेको हुन्छ र यतापट्टि पानी जान्छ र के गर्छ भन्दाखेरि यहाँनिर एकदम हेर्नु त यस्तो खालको स्लोप बनाएको छ नि। यहाँबाट त पानी एकदम फास्ट जान्छ र यतापट्टि के हुन्छ त टर्बाइन हुन्छ। यो टर्बाइन जुन हुन्छ यो टर्बाइनलाई यसले घुमाउँछ है। यो टर्बाइनलाई घुमाउँछ र अन्तिममा यतापट्टि आउटलेट हुन्छ। यहाँनिर टर्बाइनको यसरी ब्लेडहरू राखेको हुन्छ, फ्यान जस्तो ब्लेडहरू राखेको हुन्छ र यसलाई चाहिँ के गरेको हुन्छ भन्दा माथि जेनेरेटरसँग कम्बाइन गरेको हुन्छ है। जेनेरेटरसँग कम्बाइन गरेको हुन्छ र त्यसले चाहिँ पावर लाइन्सहरूबाट गर्ने गर्छ। सो कस्तो हुने रहेछ वाटर इन्टेक हुन्छ। यहाँबाट वाटर छिर्छ। यो भनेको चाहिँ रिजर्भोयर हो। रिजर्भोयर भनेको यहाँनिर पानी स्टोर हुन्छ। यो सपोज गर्नुहोस् कि तपाईँको खोला हो, यताबाट खोला बगिरहेको छ अरे। यो तपाईँको खोला हो, यता टोटल्ली खोला छ। यहाँनिर ड्याम छ यसरी। यो ड्यामले के गरिरहेको छ त पानीलाई रोकिरहेको छ होइन। यो ड्याम हो टोटल्ली यहाँनिर भएको ड्याम। अब यो वाटर इन्टेक हुन्छ। यो सानो ठाउँबाट वाटर छिर्छ र यहाँबाट एकदम फास्ट फ्लो गरेर यो ब्लेडहरूमा हान्छ। ब्लेडहरूमा हानेपछि के हुन्छ त यो वाटरको इनर्जीलाई उसले इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ र जेनेरेटरमा पुर्याउँछ। जेनेरेटरले चाहिँ के गर्छ त भन्दा
यो टर्बाइन कनेक्ट हुन्छ नि, जेनेरेटरले चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्छ र उसले पावर लाइन्सहरुमा पठाउँछ। ठिक छ, के गर्ने रहेछ त उसले पावर लाइन्सहरुमा चाहिँ इलेक्ट्रिसिटी पठाउने रहेछ। सो यो पावर लाइन्सहरु चाहिँ के गर्छ त इलेक्ट्रिसिटीहरु लाने काम गर्छ। विभिन्न ठाउँमा पावर लाइन्सहरुद्वारा इलेक्ट्रिसिटी लगाइन्छ। टर्बाइनबाट जुन पानी युज भइसकेछ यहाँनेरि आउटफ्लो हुन्छ। ठिक छ, यसरी चाहिँ जेनरली हाम्रो हाइड्रो पावर चलिरहेको हुन्छ। सो यसरी हाइड्रो पावरलाई जेनेरेट गर्न सकिन्छ र जेनरली नेपालमा चाहिँ अहिले लगभग कति छ होला 1300-1400 मेगावाट प्रोड्युस भइरहेछ बिजुली हैन। पहिले चाहिँ अलि हालत खराब थियो, तर अहिले चाहिँ जोस नेपालमा पनि इलेक्ट्रिसिटी राम्रो प्रोड्युस भइरहेछ, अथवा प्रोड्युस भन्दा पनि युटिलाइजेसन एकदम राम्रो तरिकाले भइरहेछ र युटिलाइजेसन र त्यसको युज गर्ने तरिका हैन, युज गर्ने तरिका त्यसै गरी यसलाई नियमहरुको केही कडाई गरिएको छ यसमा युज हुने। पहिले विभिन्न ठाउँमा त्यतिकै युज हुन्थ्यो, मान्छेले तारहरु लाएर युज गर्थे पैसै नतिरी। त्यो बिजुलीको चोरीहरुलाई रोकेर के गरेको छ भन्दा नेपालमा पनि हाइड्रो पावर चाहिँ एकदम राम्ररी चलिरहेछ भन्ने कुरा हो। अब एडभान्टेजेस के छ त भन्दा हाइड्रो पावरको सर्टेन एडभान्टेजेसहरु छ। के त भन्दाखेरि पहिलो सुरुमा यसको कस्ट एकदमै धेरै छ हैन, बनाउनको लागि धेरै कस्टली छ, तर चिपर इन लङ रन। अरु भन्दा के हुन्छ त चिपर हुन्छ, पछि यो चिपर हुँदै जान्छ मेसिनहरु बिग्रेन भने। यसले गर्दा केही पनि पोल्युसन हुँदैन हैन, नो पोल्युसन। र यो इनर्जी नेभर एक्जस्टेड, पानी त सकिन्न नि। सो यो पानी त फेरि रियुज गर्न सकिन्छ नि। सो यहाँबाट आएको पानी कुनै न कुनै तरिकाले हामीले यतापट्टि ल्याउन सक्यौं भने त्यो युज हुन्छ, तर पानी त फ्लो भइरहेको हुन्छ त्यहाँ। सो यो पानी कुनै न कुनै तरिकाले फेरि ब्याक टु ठाउँमा आइहाल्छ। सो नेभर एक्जस्ट हुने रिसोर्सेस हो। यो मल्टिपर्पजको लागि युज गर्न सकिन्छ हैन, मल्टिपर्पजको लागि। यही पानीले यहाँ बिजुली पनि बनायो, अर्कोतिर घट्ट पनि चलाउन सकिन्छ हैन। सो त्यस्तो कामहरुमा युज गर्न सकियो। सो यहाँनेरि हाइड्रो इलेक्ट्रिसिटीको बारे पनि पढ्यौं हामीले र नन रिन्युएबल सोर्सेसको बारे पनि पढ्यौं। सो तपाईलाई कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने हामीलाई क्वेशन सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।